हामीले गर्दैछौँ एबाकसमा गुणान। यो हो गुणानको तेस्रो सिरिज, जहाँ मैले चाहिँ नि जति पनि अप्ठ्यारा क्वेसन, जति पनि असजिला क्वेसन गुणान गर्दाखेरिमा आउँछ त्यसलाई समेटेर 5वटा एपिसोड बनाएको छु। यो हो एपिसोड नम्बर 4, एडभान्स टेक्निक एन्ड एक्सर्साइजेस। नमस्कार, नेपाली एबाकस ट्युटोरियलमा तपाईँलाई स्वागत छ। यो हो हाम्रो पहिलो प्रश्न। 26ले 1004लाई गुणान गरेर हेरौँ। सबै सङ्ख्या गणौँ। 6वटा सङ्ख्या छ। यो हो चिन्ह लगाएको रड 1 2 3 4 5 छ। यहाँबाट सुरु गर्ने 2 एकाने 0 2 भने यहाँ चढाउने देखाएको रड हुन्छ कतिको त 10 को स्थान। अब एउटा आन्सर चढाइसके पछाडि हामीले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। 2 0 को 0 के गर्नु परेन, चेन्ज। तर चेन्ज गर्न बिर्सिन भएन। यो हो एकदम बेसिक नियम, यो बेसिक टेक्निक मैले फर्स्ट सिरिजमा सिकाएको छु। अनि फेरि 2 0 को 0 फेरि पनि चेन्ज गरौँ। 2 चौको 0 8 भन्ने यहाँ चढाउने। 2 को काम सकियो। अब 6 मा जाम। 6 भनेपछि 5वटा अङ्क छ। 1 2 3 4 5 यहाँबाट सुरु गरौँ। 2 को लागि यहाँबाट सुरु गरेको थियौँ। 6 को लागि अब यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। 6 एकाने 0 6 भन्ने यहाँ चढाउने, चेन्ज गरौँ। 6 0 को 0 चढाउने कुरा छैन, चेन्ज गरौँ। 6 0 को 0 चढाउने कुरा छैन, चेन्ज गरौँ। 6 चौको 2 4 26 2 अनि 4 चढाउने। 2 चढाउनको लागि अब यहाँ 8 चढिसक्यो, 1 भन्दा छैन। यसलाई उधारो लिनुपर्ने हुन्छ। 2 को साथी 8 8लाई घटाएर यो लिम अनि 4 यसमा जान्छ। चिन्ह लगाएको रडमा आइपुग्यो। हिसाब सकियो। 2 6 1 0 4 हाम्रो आन्सर हुन्छ। अर्को क्वेसनमा जाउँ। दोस्रो क्वेसन छ 66ले 6834लाई गुणान गरौँ। गुणान गर्नको लागि हामीलाई एबाकसमा जोडघटाउ गर्ने जति पनि तरिका छ त्यो टेक्निक लगाएर सबै आउनुपर्ने हुन्छ। हामीले यसमा घटाउ चाहिँ गर्दैनौँ, सबै जोड मात्रै गर्ने हो हैन। त्यसकारणले जोडघटाउबाट सिकेर मात्रै गुणानमा हेर्न आउनुहोस् या फेरि गुणान सिक्न आउनुहोस्। एकैचोटि गुणान सिक्छु भन्नुभयो भने चाहिँ फेरि अलिकति गाह्रो पर्छ। बिल्कुलै एकदम टोटल्ली एबाकसको बारेमा केही पनि थाहा छैन भने चाहिँ बिगिनर लेभल एक्सर्साइज भनेर नेपालीमा, इङ्ग्लिसमा, हिन्दीमा पनि छ। चाहिँ कुनै पनि ल्याङ्ग्वेजमा गएर हेरेर त्यहाँबाट सिकेर तपाईँले स्टेप बाई स्टेप वाइज बढ्न सक्नुहुनेछ। सबै मेरो एपिसोडमा एक्सर्साइजहरू धेरै नै राखेर मैले एपिसोडहरू बनाएको छु, जसले चाहिँ तपाईँहरूलाई एकदमै डिपली जान्नको लागि चाहिँ नि हेल्प गर्छ जस्तो लाग्छ। यदि त्योभन्दा बढी नै क्वेसनहरू पनि चाहिन्छ भने चाहिँ फेसबुक पेजलाई फलो गर्दै गर्नुहोस्। बिस्तारै बिस्तारै मैले टाइपिङ भ्याएँ भने एबाकसको जति पनि कन्टेन्टहरू छ, एक्सर्साइजहरू छ, त्यो चाहिँ नि मैले फेसबुक पेजमा अपलोड गर्नेछु। त्यहाँबाट तपाईँले फ्री डाउनलोड गरेर गर्न सक्नुहुनेछ। कुनै पनि जिज्ञासा छ, क्वेसन छ, मलाई मेल गर्नुहोस्, इमेल गर्नुहोस्। कमेन्ट सायद भिडियोमा गर्नु नमिल्ला, फेसबुक पेजमा गएर डिरेक्टली कमेन्ट गर्नुहोस्। अर्को क्वेसनमा गरिहालौँ। 6वटा अङ्क छ हाम्रो क्वेसनमा। यो 6 नम्बरको रड यहाँबाट सुरु गर्छु। यो हो चिन्ह लगाएको रड। 6 छक्का 3 6 36 चेन्ज गरौँ। 6 8 4 8 48 यसमा 4 चढाउने हो, 3 भन्दा छैन। 4 चढाउनको लागि के गर्नुपर्छ त अब 6 घटाएर यसलाई लिनुपर्ने हुन्छ अनि 8 यहाँ आउँछ। चेन्ज गरौँ। 6 3 1 8 18 चढायौँ, चेन्ज गरौँ। 6 चौको 2 4 24 2 चढाउने हो, 1 भन्दा छैन। यहाँबाट उधारो लिम भनेको यो त सबै चलिसकेछ भनेपछि अब यहाँ जानुपर्ने हुन्छ। 2 चढाउनको लागि यो 10 को स्थान, यो 100 को स्थानबाट 100 उधारो लिएर 2 चढाउने हो। 2 को साथी 8 हुन्छ। यसलाई घटाऊँ, यसलाई घटाऊँ। अब यसलाई उधारो लियौँ। हामीले यहाँ 2 चढ्यो, 4 यहाँ जान्छ। एउटा 6 को काम सक्यो। अब अर्को 6 को काम गरौँ। 5वटा सङ्ख्या हुन्छ। 1 2 3 4 5 1 2 3 4 5 यहाँबाट सुरु गरौँ। 6 छक्का 3 6 36 यसमा जाउँ। 6 8 4 8 48 3 भन्दा छैन। 4 चढाउनको लागि अब के गर्ने त यहाँबाट उधारो लिम भनेको चलिसकेछ। अब भने चाहिँ यहाँ 4 चढाउनको लागि हामीले यो 50 उधारो लिनुपर्ने हुन्छ। 4 को साथी 6 हो, 6 घटाएर 50 जोडेर 40 घटाउँ। 4 यहाँ जोडियो, 8 यहाँ जोडिन्छ। यसमा जाउँ। 6 3 1 अब 8 यसमा चढाउने हो। 8 को लागि के गर्ने त 2 घटाएर यो पनि सबै घटाएर यो 100 उधारो लिनुपर्ने भयो। अब यसमा जाउँ। 6 चौको 24 2 अनि 4 2 यहाँ चढ्यो, 4 यहाँ चढ्यो। हामी चिन्ह लगाएको रडमा आयौँ भनेपछि काम सकियो। एन्सर हुन्छ 4 5 1 0 4 4। स्क्रिनमा क्वेसन छ, क्वेसनहरूलाई गरेर हेर्नुहोस्।
केही अप्ठ्यारो आयो भने तपाईँले मलाई फेसबुकबाट डिरेक्टली मेसेज कमेन्ट गर्न सक्नुहुनेछ। अलिकति पनि मनपर्छ लाइक सेयर सब्सक्राइब गर्नुहोस्। फेरि भेटौँ अर्को एपिसोडमा। टाटा।